उहाँको मेरो भन्दा पहिला पनि बिहे गर्नुभएको रहेछ, मलाई त थाहा थिएन। उहाँको चाहिँ बानी रहेछ श्रीमती बटुल्दै हिँड्ने, त्यो बच्चाहरूले म घरमा गयो भने पनि मम्मी भनेर छेउमा पर्दैन, पानी पकाएर कहिले बाक्लो हुँदैन र अर्को केटीलाई श्रीमान कहिले आफ्नो हुँदैन भने जस्तै हो। मलाई उहाँको अंश प्लस सम्पत्ति पनि चाहिन्छ। केही समय अगाडि भाइरल भएकी साइकलवाली सेक्युरिटी गार्ड अहिले जीवनको कठिन मोडमा पुगेकी छिन्। जागिर पनि गुमाइन् र बाँच्नको निम्ति कडा सङ्घर्ष गरिरहेकी छिन्। उनको जीवन समस्यै समस्याले घेरिएको छ, तर उनी सतीसाल जस्तै उभिएर कठिनाईसँग जुधिरहेकी छिन्। उनी कति पनि विचलित नभइकन एकपछि आएको अर्को असफलताको अनुभव र ज्ञान बटुल्दै छिन्। उनको उदाहरणीय सङ्घर्षलाई सम्मान स्वरूप यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र एक लाइक र सेयर गरिदिनुहोला। साथै यो भिडियो राम्रो लागे हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल बटनमा थिची अलमा क्लिक गर्न नभुल्नुहोला। अब भने उनीसँग गरेको उदाहरणीय कुराकानीतर्फ लागौँ। दर्शकवृन्द नमस्कार। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ लकडाउनको समयमा निकै दुःख पाउनु भएकी एकजना चेली अथवा दुई घन्टासम्म लामो यात्रा गरेर जागिर जानुहुन्थ्यो, साइकल चलाउन आउँथेन र धेरै दुःख गर्नुभएको थियो त्यति बेला र धेरै भाइरल पनि बन्नुभएको थियो। उहाँको नाम हो मीरा खत्री कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, मेरो नाम मीरा खत्री कार्की, पहिलाको भाइरल साइकलवाली। के छ नि अहिले के गर्दै हुनुहुन्छ? अहिले चाहिँ मैले त्यो सेक्युरिटी गार्डमा जब छोडेको चाहिँ 2-3 महिना हुन लाग्यो र त्यसपछि एउटा तरकारी पसल किने, तरकारी पसल प्लस चिया पसल थियो, त्यसमा चाहिँ नचलेर 2 महिनासम्म चलेन, अनि नचलेपछि भाडा तिर्न पनि गाह्रो भयो, अनि अहिले चाहिँ चटपटी छ, पानीपुरी चना चटपटी छ। तपाईँले जागिर चाहिँ के कारणले छोड्नु भयो? मेरो चाहिँ कस्तो भयो भने जागिर छोड्नलाई मलाई मन थिएन, अनि त्यसपछि अफिसबाट कम्पनीबाट पनि तिमी जागिर छोड भनेर भन्नुभएको होइन। कस्तो भयो भने मेरो श्रीमान अशोक कार्कीले चाहिँ मलाई डिभोर्स चाहियो भनेर जिल्ला अदालत बबरमलमा केस हाल्नुभयो, भदौमा, भदौ 15 गतेदेखि केस हाल्नुभएको रहेछ। मलाई चिठी आयो असोजको 1 गते, अनि त्यसपछि चिठी आएपछि लगातार जानुपर्ने रहेछ 2 महिनामा 2 पटक। कस्तो भने मेरो कम्पनीमा मैले जागिर खाएदेखि उही बिरामी भएँ भने मात्रै घर बस्थेँ, नत्र भने म छुट्टी पनि पाउँदैन थिएँ र बस्दा पनि बस्दैन थिएँ। अब उता डिभोर्सको केस चलिसकेपछि अब म नगई नहुने एकदमै बाध्यता पऱ्यो, अनि त्यसपछि सर म अब जागिर खान सक्दिनँ, एक त मलाई तनाव भयो, एक त मलाई 2-3 महिनामा छुट्टी चाहिने भयो भनेर अनि मैले त्यहाँबाट जागिर छोडेँ। जागिर छोड्नुको मुख्य कारण चाहिँ यही नै भयो, मेरो श्रीमान अशोक कुमार कार्कीले चाहिँ मलाई डिभोर्स चाहियो भनेर केस हाल्नुको कारण नै भयो। अब तपाईँको थोरै सङ्घर्षको सुरुवाती दिनहरूदेखिको सङ्घर्षलाई जोडौँ होइन, कहाँ जन्मनु भयो, कहाँ हुर्कनु भयो, कसरी सङ्घर्ष गर्दै आउनु भएको छ, सुरुदेखि बताइदिनुहोस् त। म चाहिँ मेरो जिल्ला अब जन्मस्थान भनेको चाहिँ रामेछाप जिल्ला हो, रामेछाप जिल्ला मन्थली नगरपालिका ठुली मदौमा जन्मेको हो, हाँडीसुवार भन्ने ठाउँमा जन्मिएको। 16 वर्षमा विवाह भयो, एसएलसी दिएपछि 16 वर्षमा विवाह भयो, त्यसपछि धोबी बिजुलकोट भन्ने ठाउँमा मेरो अशोक कुमार कार्कीसँग बिहे भयो। विवाह भएको 8-9 वर्ष म दुःख सुख गरेर भए पनि घरमा बसेँ, दुईवटा बच्चा जन्मेँ, अनि त्यसपछि कस्तो भयो भने अब सासु ससुराले पनि देख्न नसक्ने, नन्दा आमाजुले पनि देख्न नसक्ने, र श्रीमानले पनि अब अर्को केटीतिर ध्यान दिने, अनि जता गए उतै श्रीमती बोटुल्ने भएको कारणले गर्दा अनि मैले उहाँलाई धेरैचोटि चौकी लगेँ, त्यो अहिले ल्याउनेवाला केटीलाई पनि चौकी लगेँ, तर केही लागेन। अनि त्यसपछि चाहिँ अब मैले आफैले गर्नुपर्छ भनेर धेरै ठाउँमा काम गर्दै गर्दै अहिले चाहिँ यहाँ चटपटेमा आइपुगेको हो। तपाईँले कति वर्षको उमेरमा बिहे गरे भन्नुभयो? मैले 16 वर्षमा बिहे गरेको, मेरो जन्म भनेको 2048 हो, मैले 2066 बिहे गरेको हो, बैशाख 1-2 गते। के थियो विवाह, माघी थियो कि लभ म्यारिज थियो? माघी विवाह नै थियो त्यति बेला। अब हाम्रो त्यस्तो अब गाउँतिरको संस्कारमा हाम्रो त्यस्तो लभ म्यारिज मोबाइल त थिएन भनेपछि कसरी लभ म्यारिज हुन्थ्यो र त्यति बेलाको जमाना, अहिलेभन्दा अब लगभग 14-15 वर्ष अगाडिको कुरा हो। मेरो एकदमै माघी विवाह नै हो, मागेर गाउँतिरको अङ्कल दाईहरूले मागेर
अब यतिको केटा अब ड्राइभर हो यसले पाल्छ अब यति पनि पढे लेखेको छ एसएलसी पास गरेको छ अब यिनीहरू दुईजनाको जोडी मिल्छ भनेर सबैको राजी खुसी भएरै बिहे गरेको माघी विवाह बाजा बजारै भएको विवाह पछाडि कतिको तपाईँलाई दुःख कति भयो अथवा सुख कति भयो कस्तो अवस्थाले गुज्रियो दिनहरू दुःखको त कुरै नगरौँ दुःख त कति भयो भयो अब बरु विवाह अगाडि आमा हुनुहुन्थ्यो आमा र म थियौँ दाईहरू त यतै हुनुहुन्थ्यो बिहे पछाडि कस्तो भयो भने एक भाइ छोरा अब श्रीमान पनि बिहे गर्ने बित्तिकै इन्डियातिर लागिहाल्नु भयो अनि त्यसपछि अब मै हो सबै काम गर्ने भनेको घरमा मै नै हो अब ससुरबाबा पनि केही गर्न सक्नुहुन्न थियो अब सासूआमा पनि केही गर्न सक्नुहुन्न थियो अब 2 घन्टा हिँडेर जङ्गलको बाटो हिँडेर एकदमै भिर पाखामा गएर घाँस दाउराहरू ल्याउनु पर्थ्यो र मेलापातमा पनि म एक्लै हिँड्नु पर्थ्यो खन्नदेखि लिएर मल बोक्नदेखि लिएर घाँस काट्नदेखि लिएर सम्पूर्ण मैले गर्थेँ म घरमा हुँदाखेरि 10-15 बाख्रा खसी र 2-3 भैँसी पनि थियो अनि धेरै दुःख गरेँ कति दुःख गरेँ घरमा तर त्यो दुःख कसैले पनि देख्नु भएन यस तपाईँले विवाह गरेपछि श्रीमानसँग सँगै बस्ने अवसर पनि पाउनु भएन नै थिएन बिहे भएको 1 हप्तामा श्रीमान उता इन्डिया हिँडिहाल्नुभयो त्यसपछि इन्डिया गएको 2-3 आउनुहुन्थ्यो 1-2 बसेर फेरि उहाँ फर्किहाल्नुहुन्थ्यो अनि त्यति बस्नु भएन घरमा पनि घरमा सासु नन्दहरूसँग राम्रो भएन भन्नुभयो खास के कुरामा त्यस्तो हुन्थ्यो कस्तो भने अब तेरो माइतीबाट के ल्याइस् र त एक मानेको छोरी त होस् नि के देखेको छस् र अब के भन्छ त अब मात्तेकी होस् अब बिहान काम नगरिकन कहाँ खाना खोज्ने हो र तँलाई राम्रो लगाउनु पर्ने भन्नुहुन्थ्यो अनि चप्पलहरू लगाउनु खोज्यो भने कहाँ चप्पल लगाएर साध्य हुन्छ खालि खुट्टाले काम गर्ने हो भन्नुहुन्थ्यो जस्तै लाउन खानादेखि लिएर घरासी कुरामा निउ खोज्नुहुन्थ्यो किचलो गर्नुहुन्थ्यो त्यसै रिसाउनुहुन्थ्यो यतिकै रिसाउनुहुन्थ्यो कस्तो भने काम खोज्नुहुन्थ्यो अब काम त बिहान 4 बजेदेखि उठेर बेलुका 10 बजेसम्म गर्ने हो तर पनि म अलि ढिलो काम गर्थेँ अनि त्यही भएर अलि चाँडो गर भनेर कराउनुहुन्थ्यो अलि पछिल्लो समयमा आएपछि श्रीमानले अर्को श्रीमती ल्यायो भन्नुभयो है हजुर हजुर उहाँको मेरो भन्दा पहिला पनि बिहे गर्नुभएको रहेछ मलाई त थाहा थिएन अनि बिहे गरेको त्यस्तै 2-3 महिनामा उहाँ चाहिँ बिहे गर्ने साथै हिँड्दा हिँड्नुभएछ अनि यता त्यो केटी पनि अलि त्यो चोर्ने खालको रहेछ अनि सासूआमाले र गाउँ समाजले भएर त्यसलाई चाहिँ निकालेको रहेछ उसको चाहिँ अब नागरिकताहरू केही पनि नबनेको अनि अब हाम्रो गाउँ पनि धेरै टाढा थियो जस्तो अब हाम्रो यहाँ काँडाघारीदेखि लिएर उता चावेलभन्दा पनि उतै 4-5 घन्टा लाग्थ्यो हिँडेर जानलाई अनि हामीलाई केही पनि थाहा थिएन उहाँको चाहिँ दिदी भिनाजुको मार्फत मलाई माग्नु भएको हो उहाँको दिदी भिनाजुको चाहिँ हाम्रो वारिपारी गाउँ थियो चिन्नुहुन्थ्यो अनि धेरै दुःख गरियो अब पहिला हेर्दा मेरो श्रीमान राम्रो हुनुहुन्थ्यो होइन भित्र त कसले देख्ने होइन पहिला अब ड्राइभर पनि हुनुहुन्थ्यो होइन हेर्दाखेरि सोझो खालको पनि हुनुहुन्थ्यो क्या अनि मैले त अहिले बिहे गर्दिनँ भन्दा पनि रातिको 12 बजे टिको लगाएको हाम्रो अब टिको लगाएपछि गाउँतिर सकिन्छ अब त्यो फिक्स नै हुन्छ बिहेको टुङ्गो नै हुन्छ 12 बजे राति टिको लगाइसकेपछि अब वैशाखको बेलामा अनि यताबाट दाई भाउजूहरू पनि जानुभयो अनि बिहे गर्दा राम्रै हिसाबले भएको हो जस्तो कि अब बिहे गरेको 2-4 वर्ष पनि राम्रै भयो अनि त्यसपछि अब हामी गाउँमा बसेपछि होइन अब घाँस दाउरा गरेपछि अलि म नराम्रो हुँदै गएँ अनि अब श्रीमानलाई अब यता काठमाडौँतिर अब सहरतिर बसिसकेपछि अब सहर जता गयो त्यतै उहाँको चाहिँ बानी रहेछ श्रीमती बटुल्दै हिँड्ने त्यो पछिबाट चाहिँ उहाँ इन्डियाबाट फर्किसकेपछि काठमाडौँतिर आउनुभयो हजुर इन्डिया बस्नुभयो मेरो बिहे गरेको 8-9-10 वर्ष जति इन्डिया बस्नुभयो अनि त्यसपछि यो काठमाडौँ बस्नुभएको चाहिँ 72 सालदेखि हो 70 सालदेखि हो मेरो छोरा जन्मेदेखि काठमाडौँ बस्नुभएको तपाईँको एकजना छोरा छ हजुर एकजना छोरा छ एकजना छोरी छ उहाँहरू कहाँ हुनुहुन्छ मेरो घरमै छ अहिले घरमै छ अब मैले पहिला पनि A1 टेलिभिजनमा भनिसकेँ होइन कति वर्षको हुनुहुन्छ मेरो छोरी अहिले 11 पुरा भएर 12 लाग्दैछ यो चैतमा अनि छोरा चाहिँ 8 पुरा भएर 9 लाग्यो अस्ति मङ्सिरबाट त्यो घरमै भए पनि उहाँहरू पढिरहनु भएको छ हजुर पढ्नलाई अब गाउँकै स्कुलमा पढिरहेको छ म सोधिरहन्छु गाउँतिरको मान्छेहरूलाई उहाँहरूले आमा खोज्नुहुन्न अब बच्चाले बाहिर भन्न नसके नि भित्री आत्माले त खोजिहाल्छ नि होइन तर तेरो आमा मरी तेरो आमासँग नबोल तेरो आमा जिउँदी भएको बोल्छे भनेर सासूआमाले सिकाउनुहुन्छ अनि त्यो बच्चाहरूले म घरमा गयो भने पनि मम्मी भनेर छेउमा पढ्दैन तपाईँले बच्चाहरूलाई आफ्नो साथमा नराख्नु भएको कारण चाहिँ के
मैले मेरो छोरालाई अस्ति दुई तिन वर्ष अगाडि पनि मैले राखेको हो. कस्तो भयो भने म ज्यामी काम गर्थेँ, बाबुलाई सँगै लिएर जान्थेँ. बिहान छ बजे नुहाइदिएर गयो भने ज्यामी काममा बालुवा सिमेन्ट खेलेर बाबु उस्तै फुस्रे हुन्थ्यो. अनि शनिबार छुट्टी हुन्थ्यो अनि बाबुलाई स्कुल हालेको थियो बोर्डिङ स्कुलमा. बिहान 9 बजे लगेर छोडिदिन्थे अनि 12 बजे फेरि खाजा लिएर जानु पर्थ्यो. मैले भ्याउँदैन थिएँ अनि बाबु स्कुलबाट एक्लै आएर रोडमा सुत्दिने अनि त्यसपछि प्यासेजहरूमा सुत्दिने अनि गाडीले किच्ला भन्ने डर. उता सँगै लिएर गयो भने माथि माथि तलबाट तल फलाल्न खोज्ने. अनि बाबुलाई मैले हेरविचार गरेर जोगाउन नसकेको कारणले चाहिँ मैले राखिनँ. अनि नानीलाई नि नराख बाबु नानी दुइटैलाई नराख्नुको कारण चाहिँ के हो भने मसँग माइतीको सम्पत्ति छैन होइन. अब फेरि मैले त्यस्तो सरकारी जागिर पनि केही पनि भेटाएको छैन. पढाइ भनेको एसएलसी हो होइन, अहिले त एससी भन्छ. अनि जब पनि छैन र अब बच्चाहरूसँगै राखेर अरूसँग भिख मागेर खानुभन्दा त अब उसको बाबाले अब उसको बाबा त ड्राइभर हो होइन, एक भाइ छोरा हो. अनि फेरि सासु आमाहरूको पनि दुईवटा नाति नातिना हो. अनि उतै बस्छ अब मैले यहाँ सक्दिनँ भनेरै नराखेको हो. जस तपाईँले आफै नै खुसीले आफूले नसक्ने भएर नै नराख्नु भएको रहेछ होइन, उहाँहरूले चाहिँ नदिएको त होइन नि. कस्तो हो भने एकचोटि मैले बाबुलाई छोडेर आएर कोठामा सामान केही पनि थिएन, ग्यासहरू भाँडाहरू सबै किनेर बाबुलाई लिन जाँदा पनि जबरजस्ती खोसेर लिएर आएको हो. सासुआमाले ससुराबाले त्यसलाई नदिने किन दिने हो र भनेर दिन्न भन्नुभएको थियो. अनि श्रीमानले पनि फोन गरेर त्यसलाई दिने होइन बिजोग गराउँछ भन्नुभएको थियो. मैले जन्माएको छोराछोरी हो, मेरो अधिकार छैन र भनेर मैले बाबुलाई जबरजस्ती खोसेर लिएर आएको थिएँ. अहिले पनि दिन्न नै भन्नुहुन्छ. अहिले त झन् अब सानो हुँदा त नदिनु भएको, अब त ठुलो भए काम गर्ने भए अलि पढ्ने पनि भए. अब 6 क्लासमा छोरी पढ्दैछ, 3मा छोरा पढ्दैछ अनि अब त दिन्न नै भन्नुहुन्छ. कसरी उहाँहरूले दिन्न भन्नु पाउनुहुन्न? किनभने कानुनी रूपमा चाहिँ बाबा आमाको नराम्रो भएर अथवा डिभोर्स भइहाल्यो भने पनि 16 वर्ष नपुगिन्जेलसम्म छोराछोरीहरू आमाकै साथमा हुन्छ भन्ने कानुनमा छ होइन, त्यो भएर कानुनले पनि तपाईँकै राइट्स हुन्छ. हजुर, मैले त छोराछोरीलाई उहाँको खुसीले दिनुहुन्छ भने राख्छु होइन. अब कल्पना गुरुङ दिदीले भाडा तिर्नु पर्दैन, 7 वर्ष 8 वर्ष कति बस्छौ त्यति बेलासम्मलाई भाडा तिर्नु पर्दैन, छोराछोरी ल्याएर राख्छौ भने पनि राख भन्नुभएको छ होइन. उहाँहरू अब सासु ससुरा एकदमै बुढा हुनुहुन्छ, अब भरे केही गरी बित्नु भयो भने छोराछोरीको बिजोग हुन्छ भनेर मैले दिन रातै उनीहरूको टेन्सनले गर्दाखेरि मैले केही पनि सोच्न सकेको छैन. उहाँहरू खुसीले लैजा तेरो बच्चा लैजा पढा भनेदेखि म ल्याएर जसरी भए पनि ज्यामी काम गरेर भए पनि. अहिले त मेरो छोराछोरी बुझ्ने भइसक्यो होइन, 12-13 वर्षको बच्चा अब एक ठाउँमा बस स्कुल जा आफै आएर बस भने पनि सक्ने भएको छ. त्यति बेला त सानो थियो, मान्दैन थियो, बुझ्दैन थियो. दिनुभयो भने त म एकदमै राख्छु, दिनुहुन्न तर उहाँको एकदमै झगडा गर्नुपर्छ, लुछेर ल्याउनुपर्छ. अब बच्चाहरू पनि अब उतै बस्ने बानी भइसक्यो होइन, अब मम्मीले राम्रो गर्ने हो कि गर्ने होइन भन्ने पनि भइसक्यो. फेरि एक त फेरि पढाइ पनि बिग्रिन्छ. अब उता मेरो छोरीले एकदमै राम्रो पढ्छ, अब सबैभन्दा स्कुल टपै भइदिन्छ. अनि उहाँको सरले प्रिन्सिपल सरले पनि नलानु नानी बाबुको पढाइ राम्रो छ भन्नुहुन्छ. अनि यता ल्याएर पनि अब दिगो नहोला भन्ने सोच्छु अनि ल्याउन पनि कन्फ्युज भइरहेको छु. फेरि अब यो डिभोर्सको केसले गर्दा अब कहिले फैसला हुन्छ ठेगानै छैन. अहिले अब तपाईँहरूको फेरि यता डिभोर्सतिर समस्या यता आइरहेको छ होइन, कहाँ पुगिरहेको छ, के हुँदैछ? हाम्रो भदौदेखिको चाहिँ डिभोर्सको केस चलिरहेको हो. अब म महिनामा 2 चोटि जान्छु, हाजिर गर्छु, आउँछु. अब श्रीमान कतिखेर आउनुहुन्छ मलाई थाहा हुँदैन. म बिहान 10-11-12 बजेतिर जान्छु, हाजिर गर्छु, आउँछु. अनि अहिले चाहिँ हाम्रो मिलापत्रमा पुगेको छ केस. अब त्यहाँ मिलापत्रमा पनि फेरि भएन भने फेरि अर्को निवेदन लेखेर अनि फेरि उसमा मुद्दामै जान्छ. यो कहिले हुन्छ, अझै 4-5 महिना जति टाइम लाग्छ जस्तो लागिरहेको छ मलाई त. जस डिभोर्स हुनुभन्दाखेरि पनि तपाईँहरू मिल्दै राम्रो हो नि होइन? मिल्न त एकदमै राम्रो हो. अब मेरो श्रीमानले मिल्न चाहनुहुन्न. कस्तो भने अब पानी पकाएर कहिले बाक्लो हुँदैन र अर्की केटीले आएपछि श्रीमान कहिले आफ्नो हुँदैन भने जस्तै हो. उहाँलाई जसरी भए पनि अहिलेको केटी एकदम धनी छ, घर भएको छ, अलि राम्रो पनि छ होइन. उसलाई छोडी छोरी मलाई कसरी स्याहार्ने भनेर चाहिँ उहाँले मुद्दा हाल्नुभएको हो. ठिक छ, अब उहाँले मुद्दा त हाल्नुभयो होइन, डिभोर्स माग्नुभयो, दिन चाहिँ चाहन्छु. तर मलाई उहाँको अंश प्लस सम्पत्ति पनि चाहिन्छ, त्यसै त मैले दिदिनँ. जस अहिले उहाँको चाहना भनेको चाहिँ डिभोर्स गर्ने छ? हजुर हजुर. तपाईँको चाहना चाहिँ के हो? मैले त दिन्न भनेरै
प्रश्न उत्तर दिएको छु। उहाँले डिभोर्स चाहियो भनेर केस हाल्नुभयो, ससुरा कुटेर आकी सासु कुटेर आकी भनेर केस हाल्नुभयो होइन। मैले कुटेको भए प्रमाण देखाउनुहोस्, म कुन अदालतमा लडेर थुन्नुहुन्छ, कुन चौकीमा लडेर थुन्नुहुन्छ, म सजाय भोग्न चाहन्छु। सात वर्ष अघिसम्म केही भन्नु भएन, अहिले आठ वर्ष पछि आएर यो कुरा किन निकाल्दै हुनुहुन्छ? त्यति बेला मैले श्रीमान खोज्दै आउँदाखेरि किन दिदीको घरमा गएर लुक्नु भयो, त्यो केटीलाई ल्याउँदाखेरि किन साउनी भनेर राख्नुभयो भनेर भन्दाखेरि, अनि यो चाहिँ सबै झुटो कुरा हो, मैले चाहिँ डिभोर्स मागेको हो, अब घरमा पनि बसिनँ भनेर। म घरमा कसरी बस्छु, मलाई गरिखाने जग्गा पनि छैन, र अब सासु आमाले पनि तिर भएको हो र भन्नुहुन्छ, अब श्रीमानले पनि तिर भएको घर हो र गएको भन्नुहुन्छ, बस्ने वातावरण छैन त म कसरी घरमा बस्छु? कि त भने मिलाइदिनु बस्छु भनिरहेकै छु नि, त्यो भएको कारणले गर्दा डिभोर्स मागिरहनु भएको छ। अब डिभोर्स त अब मैले दिन्न भन्दा पनि जबरजस्ती माग्नुहुन्छ भने त्यही हो, चाहिन्छ मलाई धन सम्पत्ति चाहिँ चाहिन्छ। जस्ट डिभोर्स चाहिँ गर्नु पऱ्यो भने तपाईँलाई के दिनुपर्छ? उहाँले मलाई उहाँको आधी अंश चाहिन्छ, जस्तो जग्गा जमिन छ त्यति चाहिन्छ, अनि प्लस मलाई सम्पत्ति पनि चाहिन्छ, कानुनमा कति छ त्यति नै चाहिन्छ मलाई। किनभने मैले उसलाई राम्रो देखेर गएको पनि होइन, मेरो उमेरको हेर बिहे भएको पनि होइन, त्यतिखेर सोह्र वर्षको बच्चाले के नै सोच्न सक्छ र मेरो सोह्र वर्षमा बिहे भएको हो, मेरो नागरिकता हेर्दा पनि हुन्छ। प्लस मैले यत्रो सात वर्षसम्म चाहिँ मैले छोराछोरी छ, मैले नराम्रो बाटो हिँड्नु हुँदैन, र श्रीमानलाई पनि मैले मुद्दा मामलातिर जानु हुँदैन भनेर मैले कतै पनि मुद्दाहरू हालेको थिइनँ, उहाँले नै हाल्नुभयो, मैले मागेको मुद्दा होइन उहाँले मागेको हो। त्यो कारणले गर्दाखेरि अब सम्पत्ति नभएको भए त उहाँ मुद्दा हाल्नै जानुहुन्न थियो नि त अदालतमा। उहाँ नै गइसकेपछि मलाई सम्पत्ति चाहिँ चाहिन्छ, बिना सम्पत्ति चाहिँ मैले बरु मेरो ज्यानै जाओस् म दिन तयार छैन, किनभने मलाई अरू केटासँग बिहे गरेर अहिले अर्जेन्टली गइहालौँ भन्ने मेरो कुनै सोचाइ पनि छैन। मैले छोराछोरीकै लागि भनेर यत्रो आठ वर्ष त बिताएँ, अब बाइस एक्काइस वर्षको उमेरदेखि अहिलेसम्म त मैले दुःख गरेर खाएको छु, अहिले उन्तिस तिस वर्ष हुन लागिसकेँ, अब चाहिँ मलाई किन अन्त जानु छ र? वा अब श्रीमानको माग पुरा गरिदिन्छु, तर सम्पत्ति चाहिँ चाहियो, अब केटीले उचालेको होला होइन, केटी धनी नै छ होइन, अब कानुनमा के पाउनुहुन्छ, तपाईँको अधिकार कति पाउनुहुन्छ त्यति चाहिँ माग्नुहुन्छ? हजुर अँ, कानुन बमन चाहिँ जाने हो, उहाँले नि त्यही भन्नुभएको छ अस्ति, मेरो मोबाइलमा नम्बर सेभ थियो, काम लाग्छ भनेर मैले राखिरहेको थिएँ श्रीमानको, अनि त्यसपछि पर्सि फैसला हुँदैछ, अब के गर्नुहुन्छ तपाईँले भन्दाखेरि कानुनमा जे छ त्यही गर्छु रे, अनि त्यस पछाडि पैसा त दिन तयार हुनुहुन्छ नि भन्दाखेरि फोनै काट्नुभयो। अब कानुनमा जे छ त्यही भोग्छु भनेपछि अब उहाँले अब कानुन बमन चाहिँ जानुहुन्छ भन्ने सोचेको छु मैले चाहिँ। ठिकै हो, अब पहिलो कुरा त तपाईँहरू छुट्ने कुरा होइन, अब छोराछोरी त्यत्रो ठुल्ठुला छन् होइन, सँगै बस्दा नै राम्रो उचित हुन्छ। अब एक गोरो मैले मिल्छु भन्दा पनि नहुने रहेछ होइन, उहाँ अब मिल्दै मिल्दिनँ भन्नुहुन्छ होइन, मलाई जसरी नै हटाउनु छ, किनभने अब मेरो बिहे गरेको जन्म बिहे दर्ता छ, त्यसपछि जन्म दर्ता छ बाबु नानीहरूको बिहे दर्ता छ, अनि म हुँदा हुँदै उहाँले अर्की ल्यायो भने मलाई मुद्दा हाल्छ भनेर चाहिँ पहिला मलाई चाहिँ हटाउन खोज्नु भएको छ क्या, अनि हटाउन पनि त्यत्तिकै त सजिलो छैन नि त। अहिले चाहिँ उहाँहरूको बिहे भइसक्यो कि कस्तो अवस्थामा हुनुहुन्छ? कस्तो भने अब मलाई श्रीमानले यत्रो वर्ष भइसक्यो रुम देखाउनु भएको छैन होइन, उहाँको रुम अब कता जोरपाटी छ भन्छन् कसैले, कसैले चावल छ भन्छन्, मलाई थाहा छैन, उहाँको रुममा म गएको छैन। म उहाँको रुममा नगइसकेपछि पहिला चाहिँ मैले अब घरमा हुँदाखेरि सासूआमासँग बोल्ने, त्यसपछि मेरो बुढासँगै गाडी चलाउने हिँड्ने गर्दाखेरि चाहिँ मैले सबै थाहा पाएको हो। अहिले चाहिँ बस्नलाई उनीहरू अब सँगसँगै नै बस्छ होइन, तर कस्तो हो भने बाहिर श्रीमान श्रीमती हो भनेर फेसबुकमा फोटो हाल्दैन, त्यो केटीको फेसबुक पनि मैले थाहा पाएको छु, फोटो पनि देख्छु, सबै हेर्छु, र मेरो बुढा श्रीमानको चाहिँ दिदी भिनाजु सबैले कमेन्ट गरेको पनि देख्छु। अनि कस्तो छ भने अब आफन्तहरूले सबैले उहाँलाई नै एकदम सपोर्ट दिनुभएको छ, अनि त्यसपछि अब देखावटी रूपमा श्रीमान श्रीमतीको नाता छैन, अब भित्रभित्र चाहिँ सँगै बस्नुहुन्छ। अब सँगै बस्दैन थियो भने त यत्रो आठ वर्षसम्म केटा मान्छे चुप्लाएर बस्दै बस्दैन थियो नि, उहिले डिभोर्स माग्थ्यो होला नि त। अब यत्रो वर्षसम्म चाहिँ चुप्पो लागेर बस्ने, अनि सात आठ वर्षपछि चाहिँ अनि ल मलाई डिभोर्स चाहियो भनेर चाहिँ उहाँले न्यू खोज्नु नै हुन्न थियो नि, अर्को केटी थिएन भने त बरु हामी मिलेर बसौँ नै भन्नुहुन्थ्यो नि त। त्यो कारणले गर्दाखेरि उहाँहरूको छ, भित्रभित्रै सेटिङ छ, बस्नुहुन्छ, सँगै बस्नुहुन्छ। जे होस् अब आधिकारिक उहाँले बिहे गरिसक्नु भएको रहेनछ होइन, हामी पनि उहाँलाई के अनुरोध गर्न चाहन्छौँ भने यत्रो ठुल्ठुला छोराछोरी छ, परिवार छ लामो समयसँगको होइन, अर्को केटीलाई चाहिँ छोडेर पुरानै घरमा फर्कनुहोस्, फेरि नयाँ घर सजाउनुहोस् भनेर फेरि उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ। अब थोरै यो प्रसङ्ग बदलौँ, अब तपाईँ अहिले चाहिँ यो ठेलागाडामा
चटपटी पानीपुरी बेच्दै हुनुहुन्छ होइन, अब योभन्दा पछाडि चाहिँ के गर्ने विचार गर्नुभएको छ? अब कस्तो हो भने अब यो केस अब के हुन्छ कस्तो हुन्छ, अब यदि डिभोर्स नै भयो भने पनि र डिभोर्स भएन भने पनि अब यो गाह्रोबाट राम्रो व्यापार भयो भने त ठिकै छ, आफ्नो काम गरिन्छ नै होइन। अब यसबाट व्यापार भएन अनि त्यसपछि तरकारी खान पनि पुगेन, एकजोर जुत्ता कपडा किन्न पनि पुगेन भने अब मैले छोडेर कुनै जागिर सागिर खोज्नुपर्छ। अब किनभने यो महिनामा दुईचोटि अदालत आउनु परेको कारणले गर्दा नि मैले अहिले जब नखोजेको हो होइन। अब जब खोज्यो भने सानोतिनो यता फाइनेन्सतिर अथवा ज्यामिनै काम भनौँ न, एक्लो छु होइन, बच्चाहरू उता छ, गरेर भए पनि मैले फेरि भएर काम गर्न पाउँथेँ। अब यो केस फैसला नभएसम्म मैले यो नै गर्छु भनेर चाहिँ केही पनि सोच्न सकेको छैन। चाँडो फैसला होस् भन्ने काम होइन, हजुर एकदमै चाँडो, बरु जे जस्तै भए पनि, अब डिभोर्सै भए पनि नभए पनि होइन, यो अदालतको काम चाहिँ छिटोभन्दा छिटो सकियोस् भन्न चाहन्छु म चाहिँ। हस्, हामी पनि तपाईँहरूको यो समस्याले छिटै हल पाओस्, समस्या समाधान होस् भन्ने कामना गर्छौँ। धेरै दर्शकहरूले तपाईँलाई हेरिदिनु भएको छ, तपाईँलाई मन पराइदिनु भयो, एकचोटि भाइरल पनि बन्नुभयो, उहाँहरू सबैलाई अन्त्यमा के भन्नुहुन्छ? म उहाँहरूलाई के भन्छु भने अब कसैले राम्रो, धेरै जतिले त राम्रो कमेन्ट गर्नुभएको छ होइन, अब थोरै जतिले अलि त्यस्तो नराम्रो कमेन्ट गर्नुभएको छ, अब जसले जति बुझ्नुभयो त्यति नै भन्नुहुन्छ होइन। उहाँहरूलाई अब राम्रो राम्रो कमेन्ट अनि हेल्प गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु, हातै जोडेर भए पनि।